ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म सुजिता श्रेष्ठ। सुरुमा राज्य खबरका हेडलाइनहरू। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीद्वारा सभामुख प्रति असन्तुष्टि प्रकट। सभामुखले संसदमा बिजनेस अड्काएको आरोप। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने तयारी। सहमति भइसकेको माओवादी अध्यक्ष प्रचण्डको खुलासा। दाङमा रहेको तत्कालीन माओवादी सेनाको ब्यारेक संरक्षण नहुँदा खण्डहर बन्यो। संरक्षणको जिम्मा पाएको तुलसीपुर उपमहानगरपालिका गैर जिम्मेवार भएको आरोप। अफगानिस्तानको उत्तरी प्रान्तमा तालिबान लडाकु समूहद्वारा सुरक्षा चौकीमा आक्रमण। 4 सुरक्षाकर्मी मारिए। र त्रिकोणात्मक टी20 सिरिजमा सुखद सुरुवात। कुशल र आसिफको कीर्तिमानी ब्याटिङमा नेपालको शानदार जित। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा बीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि बीपीसी सिमेन्ट जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे। जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा एमालेका सांसदले फ्लोर क्रस गरेर माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पद जोगाइदिएपछि राजनीतिमा नयाँ तरंग पैदा भएको छ। कर्णालीको फ्लोरसँगै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई झट्का लागेको छ। दलहरूसँगको छलफल टाढिरहेको बेला प्रधानमन्त्री ओलीले भने आज सर्वदलीय बैठक राख्नुभयो। बैठकमा विकसित राजनीतिक घटनाक्रम, कोरोना महामारी र एमसीसीका विषयमा छलफल भएको छ। सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटामाथि आक्रोश पोख्नु भएको छ। प्रधानमन्त्री ओलीले संसदमा सरकारलाई सभामुखले काम गर्न नदिएको बताउनुभयो। एमसीसीलाई अघि बढाउने विषयलाई संसदमा अघि बढाउन सभामुखले असहयोग गरेको भन्दै सहभागी दलका नेताहरूलाई सहयोगका लागि आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बैठकमा कोरोना भाइरसको महामारी नियन्त्रणका उपायहरू, रिक्त प्रतिनिधि सभा, प्रदेशसभा तथा स्थानीय तहका पदमा गर्ने उपनिर्वाचन बारे पनि दलहरूसँग छलफल गरेको जानकारी दिनुभयो। संसदमा अड्किएका बिजनेस तथा पछिल्ला राजनैतिक विषयमा कुराकानी हुनुको साथै एमसीसी संसदमा अड्किएको अवस्थामा सभामुखले आफ्नो अधिकार भन्दा बाहिर गएर रोकेकाले त्यस विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। रिक्त विभिन्न स्थानहरूमा हुने उपनिर्वाचनको बारेमा संवैधानिक व्यवस्था अनुसार नै निर्वाचन आयोगले तोकेको समयमा निर्वाचनमा सहभागी हुन सबै दलहरूले आफ्नो सहमति दिनुभएको छ। संसदमा लामो समयदेखि विभिन्न बिजनेसहरू अड्किएका छन्। खास गरी एमसीसी लामो समयदेखि अड्किरहेको छ। झन्डै पौने 2 वर्ष भयो। त्यो पास गर्ने कि नगर्ने संसदको आफ्नो बिजनेसको कुरा हो। संसदलाई त्यो अधिकार छ, उसले पास गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
तर सभामुखले तजविजी अधिकार प्रयोग गरेर जुन तजविजी अधिकार उहाँसँग छैन त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसिसी प्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। सर्वदलीय बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका कांग्रेसका नेताहरूको सहभागिता थियो। जनता समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टीका नेता तथा प्रतिनिधि पनि सहभागी हुनुहुन्थ्यो। तर नेकपा माओवादी केन्द्रका भने कुनै पनि नेताहरू सहभागी भएनन्। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता पनि कोही सहभागी थिएनन्। बैठकमा सहभागी कांग्रेस नेताहरूले राष्ट्रिय सहमति गर्नुपर्नेमा जोड दिएको कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। सरकारले चाहिँ नि अब यो आइसोलेसन सिटहरू पनि बढाएर राख्नुपर्छ अहिले चाहिँ आवश्यक मात्रामा र यो जुन किसिमको चाहिँ रोकथामका विधिहरू हुन् त्यसमा सरकारले चाहिँ पुरा ध्यान दिएर चाहिँ नि जनतालाई सचेत गराउनुपर्छ र यो अहिले बन्द नै के अरे लकडाउन नै गरिहाल्ने कुरा चाहिँ नि ठिक हुँदैन भन्ने हाम्रो सुझाव। अब हामीले भने उपनिर्वाचन चाहिँ नि गर्ने, उपसभामुखको निर्वाचन पनि गर्ने किन रोकिएको छ, संसदलाई बिजनेस किन दिएको छैन, कोभिडको समस्याबारे राय माग्नुभयो र संसदमा सभामुखले काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो र कोभिडको बारेमा अब यसलाई चाहिँ कसरी समाधान गर्ने सबैको सहयोग चाहिन्छ भन्ने कुरा गर्नुभयो। बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री विमलेन्द्र निधित, जनता समाजवादी पार्टीका नेता महन्त ठाकुर र लक्ष्मणलाल कर्ण र नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवाल सहभागी हुनुहुन्थ्यो। सर्वदलीय बैठकमा सबै राजनैतिक दलका नेताहरू सहभागी भएर मुलुकको निकासका निम्ति छलफल हुने अपेक्षा गरिए पनि त्यसो भने हुन सकेन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। एमाले नेपाल पक्षका सांसदले फ्लोर क्रस गर्दा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत प्राप्त भएको छ। यो घटनाले नेकपा एमाले भित्र ठूलै रडाको मच्चिएको छ। गण्डकी प्रदेशमा सरकार बनाउने अभियानमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरिसकेको नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले अन्य साना दलहरूसँग मिलेर लुम्बिनीमा पनि आफ्नो नेतृत्वमा सरकार बनाउने तयारी शुरू गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच गण्डकी र लुम्बिनी प्रदेश सरकार बाँडफाँड गर्न केही दिन अघि गोप्य सहमति भए अनुसार लुम्बिनीमा पनि सरकार परिवर्तनको तयारी शुरू भएको छ। छलफलमा केन्द्रको सरकार निर्माणलाई केही दिन थाती राखेर दुई प्रदेशमा सरकार फेर्ने कुराकानी भएको छ। गण्डकीमा कांग्रेस नेतृत्व र लुम्बिनीमा माओवादी नेतृत्वको सरकार बनाउने विषयमा दुवै पार्टीका शीर्ष नेताहरूबीच सहमति भएको स्रोतको दाबी छ। गण्डकीमा कांग्रेसका पोखरेललाई मुख्यमन्त्री बनाउने तयारीपछि प्रचण्ड र देउवाले लुम्बिनीमा कुलप्रसाद केसी सोनमलाई मुख्यमन्त्री बनाउने गरी छलफल थालेका छन्। लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्री समेत रहेका कुलप्रसाद केसी सोनम माओवादी केन्द्रका संसदीय दलका नेता समेत हुनुहुन्छ। लुम्बिनीमा 87 सांसद मध्ये माओवादी केन्द्रका दिनेश पन्थी र दधिराम नेउपानेलाई केही दिन अघि निलम्बन गरिएको छ। ओलीतिर लागेपछि माओवादी केन्द्रले उनीहरूलाई कारबाही गरेको हो। बाँकी एक मध्ये सभामुख सहित माओवादीका 18, कांग्रेसका 19, जसपाका 6 र जनमोर्चाका 1 जना सांसद प्रदेश सभामा रहेका छन् भने एमालेबाट 41 जना सांसद रहेका छन्। नयाँ सरकार गठनका लागि 43 जनाको मत आवश्यक पर्छ। एमाले बाहेक गठबन्धन भन्दा शंकर पोखरेल अल्पमतमा पर्ने देखिन्छन्। तत्कालीन एमाले र माओवादी केन्द्रका 60 जना प्रदेश सभा सदस्यको समर्थनमा पोखरेल मुख्यमन्त्री बन्नुभएको हो। पछि एमाले र माओवादी केन्द्रको एकताबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि उहाँले आफ्नै पार्टीको बहुमत प्राप्त सरकार चलाउने अनुकूलता प्राप्त गरेका थिए। एमाले माओवादी अलग अलग भएपछि अब पोखरेललाई मुख्यमन्त्रीको पद जोगाउन मुस्किल परेको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव ल्याउन
हटाउन भित्री कांग्रेस, माओवादी, जसपा र जनमोर्चा तयारी अवस्थामा रहेका छन्। अविश्वास प्रस्ताव ल्याएर मुख्यमन्त्रीबाट पोखरेललाई हटाएर कुलप्रसाद केसीलाई बनाउने गरी गृह कार्य चलिरहेको छ। केही दिनमै पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता हुने स्रोतको दाबी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको विचलन देखिएको बताउनु भएको छ। आज काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठन बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा प्रचण्डले विचलनमा गइसकेको हुनाले केपी ओलीसँग नैतिकता नै नरहेको टिप्पणी पनि गर्नुभयो। उहाँले आफूले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री ओलीले त्यही दिनमै राजीनामा दिनुपर्ने माग गरेको पनि स्मरण गराउनुभयो। माग्दै नमागेको दाबीलाई खोज्दै नखोजेको कुरालाई अदालतले पोलिटिकल डिसिजन गरेर यो अर्को विडम्बना हामीले भोग्यौं। त्यसकारण शिक्षक साथीहरू तपाईहरूले यहाँ उठाउनु भएको भने मलाई धेरै कुरा गर्ने किन समय अहिले छैन त भने म तपाईहरुलाई थाहा छ हामी सरकार पुनर्गठनको एउटा ठूलो प्रक्रियाभित्र हामी छौं। हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नाम सहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौं र त्यसैगरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर संकलन भइ नै सकेको छ। प्रचण्डले आफूहरू यति बेला सरकार गठन पुनर्गठनको प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। विभिन्न प्रदेशमा सरकार परिवर्तनको क्रम शुरू भइसकेको भन्दै प्रचण्डले अब केन्द्रमा यो अन्योलता र अराजकताको स्थिति अन्त्य गर्नको लगातार पहल गरिरहेको बताउनुभयो। प्रचण्डले संयुक्त सरकार हुँदा पनि प्रधानमन्त्रीले केही महत्वपूर्ण कानून बन्न रोकेको आरोप लगाउनुभयो। उहाँले नेपालमा गणतन्त्र स्थापना गर्न माओवादीको महत्वपूर्ण भूमिका रहेको भन्दै अब माओवादीलाई एक नम्बरको पार्टी बनाउन सम्भव रहेको तर्क गर्नुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी सेनाको दाङको संग्राम ब्यारेक खण्डर बन्दै गएको छ। संरक्षण बिनाको दीर्घ स्मृति जनमुक्ति सेनाको संग्राम ब्यारेक खण्डर बन्दै गएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 सक्रममा 2064 सालमा स्थापना गरिएको उक्त ब्यारेकमा नेपालको शान्ति प्रक्रियाको क्रममा सेना समायोजन गर्दा झण्डै 2000 सेनालाई राखिएको थियो। 2064 देखि 2068 सम्म झण्डै 4 वर्षसम्म माओवादी लडाकुलाई राखिएको थियो। तत्कालीन माओवादी सेनालाई समायोजन तथा स्वैच्छिक अवकाशपछि जवान आवास, कार्यालय कक्ष, स्नान गृह, भान्साघर, शौचालय, खेल मैदान तथा युद्ध अभ्यास गर्ने सुविधा समेत भएको ब्यारेकलाई युद्ध पर्यटनका रूपमा विकास गर्ने भन्दै नेपाल सरकारले 2068 सालदेखि सशस्त्र प्रहरीलाई त्यसको सुरक्षा र संरक्षण गर्ने जिम्मा दिएको थियो। तर नेपाल सरकारको निर्णय अनुसार सशस्त्र प्रहरी प्रधान कार्यालयले ब्यारेकको संरक्षणको जिम्मा स्थानीय तहलाई सुम्पिँदै जीर्ण अवस्थामा रहेको ब्यारेकलाई यही फागुन 1 गते तुलसीपुर महानगरपालिकालाई हस्तान्तरण गरेपछि अहिले ब्यारेक बेवारिस जस्तै बनेको छ। तत्कालीन अवस्थामा शान्ति प्रक्रियाका क्रममा झण्डै 2000 माओवादी लडाकुलाई व्यवस्थापन गर्न ब्यारेकमा आवश्यक पर्ने भौतिक पूर्वाधार निर्माण गर्न करोडौं लगानी गरिएको थियो। स्वदेशी तथा विदेशी द्वन्द्व सम्बन्धी अध्ययन गर्ने अध्ययनकर्ता द्वन्द्व विश्लेषकहरूको अध्ययनको रूपमा उक्त ब्यारेकको विकास भइरहेको थियो। तर संरक्षणको अभावमा ती संरचनाहरू खण्डहर बन्दै जाँदा यसको इतिहास पनि समाप्त हुने आशंका बढ्दै गएको छ। युद्ध पर्यटकीय स्थलमा समेत प्राप्त सम्भावना बोकेको सो स्थानलाई राज्यले ध्यान नदिएको स्थानीयहरूको भनाइ छ। पहिला के थियो भने चाहिँ उहाँहरू हुने बेला त अब एकदमै राम्रै थियो भनौँ हैन। उहाँहरूले एकदम राम्रै हेर्नुहुन्थ्यो अनि बीचमा सेनाहरू बस्ने बेला पनि ठिक ठिकै थियो। अलि गाउँले लापरवाही थियो त्यतिखेर। अहिले अब उहाँहरूले छोडेर जानुभयो त्यसमाथि फेरि अहिले गाउँले हेर्दैछ। अहिले फेरि कडा हुन गएको छ। अहिले कडा भएको छ। त्यस्तो एकजना यहाँ दाइ हुनुहुन्छ हाम्रो यताउता हेर्ने यता न तिमीहरूले पनि हेर अनि भन्नुहुन्छ हामीहरूलाई। हामीहरूले पनि याद गर्छौँ पहिलोको भन्दा उहाँहरूभन्दा अहिले गाउँले जे होस् गरेको छ। सब भत्किनलाई यहाँ गोल्याखन सब यिनी बनाए राम्रो हो। बनेको भवनहरूलाई झन् बिगार्नु कहाँ होला। बनाए राम्रो हुन्थ्यो भन्ने चाहना के हो त्यो युद्ध सङ्ग्रहालय बन्ने चाहना हाम्रो सबै उपभोक्ताको चाहना पनि त्यही छ। मेरो व्यक्तिगत पनि चाहना त्यही छ। यस्तै तहस महस नहोस्। फेरि जस्तो जनमुक्ति सेना बसेका थिए त्यस्तै होस्।
घरायसी कामको सिलसिलामा तुलसीपुर आउँदा आफू बसेको दीर्घ स्मृति हेर्ने इच्छाले सक्रम पुगेका रोल्पा थबाङका पूर्व माओवादी लडाकु रामप्रसाद रोकामगर सिस्ने र सुनसहरी 5 का पूर्व लडाकु जित बहादुर बुढामगर सुदीपले त्यहाँको अवस्था देख्दा मन दुखेको बताउनुभयो। करिब 3 वर्षसम्म त्यो ठाउँमा बसी स्वैच्छिक अवकाश लिएर घर फर्किएका रामप्रसाद र जित बहादुरले ब्यारेकको अवस्था देख्दा नरमाइलो लागेको प्रतिक्रिया दिनुभयो। यो ठाउँमा अब जति पहिलाको जस्तै अब रमाइलो थियो, यहाँको अब रुखहरू जस्तै गाउँ अनि यो ठाउँ रमाइलो हराभरा थियो। त्यसको तुलनामा अहिले चाहिँ धेरै त्यही हो। हामी पनि एउटा कामले चाहिँ तुलसीपुरसम्म गएको थियौँ। त्यताबाट यसो हेरौँ न पहिलेको हामी बसेको ठाउँ कस्तो छ, त्यहाँको अवशेषहरू कस्तो भइरहेछ होइन। हुन त चाहिँ हामीले अब त चासो गर्ने त्यस्तो चाहिँ उ त भएन, त्यही पनि आफूलाई चाहिँ त्यस्तो उ लाग्दो रहेछ कि होइन। बसेको ठाउँहरू पहिले यति रमाइलो थियो, अहिले चाहिँ पुरै यस्तो भाषा एकदम होइन जीर्ण अवस्थामा चाहिँ देख्ने बेलामा आफूलाई चाहिँ मन कस्तो कस्तो भयो। उक्त ब्यारेकमा साना र ठुला गरी करिब 64 वटा भवन रहेका छन्। अहिले उक्त ब्यारेकको संरक्षणका लागि त्यहाँका 4 वटा टोल विकास समिति र एक सामुदायिक वनलाई ब्यारेक हेर्नको लागि जिम्मा दिएको थियो। तर फागुन 1 गते उपमहानगरको जिम्मा दिएपछि अस्तव्यस्त हुन थाले पनि ओडाले नै चौकीदार राखेर उक्त ब्यारेकको संरक्षण गरिरहेको छ। नगरपालिकाले फागुन 1 गते त हस्तान्तरण गरिसक्नु भयो। फेरि अब यो चाहिँ अस्तव्यस्त अवस्थामा रहने भयो। त्यसकारण हामीले चाहिँ तुरुन्त तत्कालै त्यही फागुनको 1 गते नै हामीले चाहिँ एउटा चाहिँ संरक्षण समिति बनेर त्यसको संयोजकमा आफै हो। अनि चाहिँ हामीले चाहिँ अब यो संरचनालाई हेर्नुपर्छ ल, यसलाई संरचना खडा गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा हैरालो पनि राख्यौँ। त्यस्तै तुलसीपुर महानगरपालिकाले पनि जनमुक्ति सेनाको ब्यारेकलाई युद्ध संग्रहालयको रूपमा निर्माण गर्ने योजना बनाएको छ। हाम्रो योजना के भने त्यो ब्यारेकलाई अथवा त्यो क्षेत्रलाई क्रान्ति र पर्यटकका रूपमा चाहिँ विकास गर्ने र अहिलेसम्म भएका नेपालका जति पनि क्रान्ति आन्दोलन सङ्घर्षहरूको एउटा चाहिँ स्मारकका रूपमा त्यसलाई विकास गर्ने र त्यो चाहिँ एउटा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने भन्ने हामी सोच्छौँ। यसको संरक्षण र व्यवस्थापनका विषयमा स्थानीय सरकार, प्रदेश सरकार र तथा संघीय सरकारले गुरुयोजना बनाउन सकेका छैनन्। राज्य खबरका लागि दाङघोराईबाट दीपक ओलीको रिपोर्ट। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग रहनेछन् सरकार ढाल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएका उपप्रधानमन्त्री पोखरेलको गुनासो, जालझेल गरेर सरकार ढाल्न खोजेको आरोप। अफगानिस्तानको उत्तरी प्रान्तमा तालिबान लडाकु समूहद्वारा सुरक्षा चौकीमा आक्रमण, 4 सुरक्षाकर्मी मारिए। र त्रिकोणात्मक टी20 सिरिजमा सुखद सुरुवात, कुशल र आसिफको कृतिमानी ब्याटिङमा नेपालको शानदार जित। खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिच्चातानी र सरकार ढाल्ने खेलले सरकारलाई काम गर्ने वातावरण नभएको बताउनु भएको छ। शनिबार काठमाडौँको आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव समेत रहनुभएका उहाँले सरकार ढाल्न खेल भइरहेकाले त्यसको खबरदारी र प्रतिवाद गर्न आह्वान गर्नुभयो। पोखरेलले जालझेल गरेर सरकार ढाल्ने, अस्थिरता मचाउने र नयाँ बनाउने काम सुरु भए मुलुकका लागि दुर्भाग्य हुने जनाउनुभयो। सरकार ढाल्ने खेलमा लाग्ने
हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्। यो चिजलाई हामीले किन स्वीकार नगर्ने? अनि त्यही कुरा छोडेर यो कुरा छोडेर अरू काममा लाग्यो भने यसले दुर्भाग्य निम्त्याउँछ। उहाँले विकास निर्माणका लागि तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड़ दिनुभयो। स्थिर सरकार भए मात्र सामाजिक, आर्थिक र भौतिक पूर्वाधार तथा समग्र विकासका काम गर्न सकिने उहाँले बताउनुभयो। उक्त सतल संघीय सरकार र काठमाडौँ महानगरपालिकाबाट रु 48,47,000 बजेट विनियोजन गरिएको थियो। काठमाडौँ क्षेत्र नम्बर 5 क का प्रदेश सभा सदस्य नारायण सिलवालले निर्माण सम्पन्न भएको सतल ऐतिहासिक र महत्वपूर्ण रहेको बताउनुभयो। विभिन्न जात जाति र समुदायका आफ्नै संस्कार र परम्परा छन्। सबैको संस्कारको भिन्नै विशेषता र आकर्षण हुने गर्छ। मगर समुदायमा पनि घरका सदस्यको मृत्युपछि गरिने शुद्ध शान्तिमा बरपिपल, लाकुरी रोपी चिनो बिसौनी बनाउने चलन छ। चिनो बिसौनीमा 3 पुस्ते खुलाइएको ढुङ्गाको शिलालेख सहित काठलाई कुदेर बनाइएको मौला समेत राखिएको हुन्छ। मगर समुदायमा किन यस्तो गरिन्छ त? घरका कुनै पनि समुदायको मृत्यु भइसकेपछि गरिने शुद्ध शान्तिमा मगर समुदायले चिनो बिसौनी लाउने चलन छ। चिनो बिसौनी बढी मान्छेको आवतजात हुने मुख्य बाटो अप्ठ्यारो ठाउँमा बनाउने गरिन्छ। चिनो बिसौनीमा बाटो हिँड्ने मान्छे बस्यो भने मृत आत्माले स्वर्गमा शान्ति पाउने विश्वास रहिआएको छ। यो परापूर्व कालदेखि नै गरिँदै आएको मगर अग्रजहरू बताउँछन्। मगर समुदायमा दिन तोकेर शुद्ध शान्ति गर्ने चलन नभए पनि सामान्यतया 3, 5, 7, 9 र 13 दिनको दिन शुद्ध गर्ने चलन छ। आमा बाउ बित्दाखेरि त्यहाँको जैसीहरूले, त्यहाँको ठालु बलार्मेहरूले, त्यहाँका जान्नेहरूले, मगरका अग्रजहरूले ल है यति दिनपछि, यति महिनापछि तेरो छोरा आएर तेरो सती गति गर्नेछ भनेर गाड्ने चलन पनि छ। र अनि पछि छोरा 2 महिना 3 महिना पछि आएर त्यसलाई फेरि खोसर गरेर फेरि जलाउने चलन पनि छ। हामीसँग दुवै प्रकारको संस्कार छ, जलाउने पनि गाड्ने पनि। र चिनो चौपारी लगाउने भन्नेको त्यसको ठ्याक्कै 13औं दिनको दिन अथवा 12औं दिनको दिन, 9औं दिनको दिन, 3 दिनको दिन गर्नुपर्छ भन्ने पनि छैन, गर्नु पर्दैन भन्ने पनि छैन। अवस्था परिस्थिति अनुसार सामान्यतया शुद्ध गर्दाको दिन चौपारी लगाउने पनि चलन छ। अब कतिपय ठाउँमा चाहिँ भाका कबुल गरेर धेरै महिनापछि पनि लगाउने गरिन्छ। मगर समुदायमा मृत्यु भइसकेपछि दोमासिनु हुँदैन भन्ने चलन छ। चिनो बिसौनीमा 3 पुस्ते खुलाइएको ढुङ्गाको शिलालेख राखिएको हुन्छ भने छिट्टै नगल्ने काठलाई कुँदेर बनाइएको मौला समेत राखिन्छ। बर, पिपल, लाकुरी लगायतका छाया दिने ठूला जातका रुख रोप्ने गरिन्छ। यसलाई बडा दशैंमा मृत्यु भएको तिथिको अवसर पारेर पितृपूजा र सरसफाई गरिन्छ। मगरहरूले आफ्नो पितृप्रतिको सम्मान, आफ्नो पितृप्रतिको चाहिने आदर भाव देख्न सकिन्छ। उनीहरूले चाहिँ वार्षिक रूपमा चाहिँ त्यो चौपारीमा गएर छोरीचेलीहरूको चाहिँ दान दक्षिणा गर्ने, मृतकको चाहिँ सम्मान गर्ने, मृतकप्रति आदर भाव व्यक्त गर्ने जुन चलन छ। मगर समुदायले चिनो बिसौनीलाई आफन्त सम्झने पारम्परिक संस्कारका रूपमा लिने गरेका छन्। रोल्पा जिल्लामा 44% मगर समुदायको बसोबास रहेको छ। राज्य खबरका लागि रोल्पाबाट पहल जीएमको रिपोर्ट। पछिल्लो समय व्यावसायिक संघ संस्थाहरूले आर्थिक आर्जनको पाटोमा मात्र ध्यान दिइरहने अवस्थामा रूपन्देहीको एउटा संस्थाले भने सामाजिक कामलाई पनि निरन्तर अघि बढाउँदै लगेको छ। रूपन्देहीको तिलोत्तमामा रहेको टाइगर प्यालेस रिसोर्टले कहिले अनाथ आश्रममा सहयोग गर्ने, निशुल्क आँखा शिविर सञ्चालन गर्ने, समय समयमा रक्तदान लगायतका कार्यक्रमहरू सञ्चालन गरेर सामाजिक दायित्व समेत पूरा गरेको छ। टाइगर 1 प्राली टाइगर प्यालेस रिसोर्टले तिलोत्तमा 13 मा रहेका विभिन्न ठाउँमा अध्ययन गर्ने विद्यार्थीहरूको पढाइ लेखाइमा सहयोग पुग्ने हिसाबले 39,820 रुपियाँ सहयोग गरेको छ। त्यस्तै सोही दिन रिसोर्टले रिसोर्ट भित्रै लायन्स क्लब अफ बुटोलको सहजीकरणमा निशुल्क आँखा शिविर समेत सञ्चालन गरेको छ। योभन्दा पहिला हामी चाहिँ ब्लड डोनेसन कार्यक्रम गरेको थियौँ। त्यो बेला नै हामीले यो अनाउन्समेन्ट गर्यौँ र यसपटक लायन्स क्लब अफ बुटोल र आँखा अस्पताल बुटोलको सहकार्यमा हाम्रा कर्मचारीहरूलाई एउटा चाहिँ फ्री आई क्याम्पेन हामीले गर्छौँ भनेर अगाडि सरिसकेपछि हामीले त्यसलाई स्वागत गरेर
उहाँहरूसँग सहकार्य गरेर अलिक छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। यो कर्मचारीहरूको हेल्थ सम्बन्धी केयर गर्न यो कर्मचारीहरूको हेल्थ सम्बन्धी केयर गर्नलाई हामीले कार्यक्रम गऱ्यौँ। आँखा शिविरमा 104 जनाले सेवा लिएका छन्। शिविरमा निशुल्क आँखा परीक्षण, मोतीबिन्दुको परीक्षण तथा निशुल्क औषधि वितरणको व्यवस्था मिलाइएको थियो। यो चाहिँ हाम्रो यसमा चाहिँ अलिकति आँखा कमजोर भएको मान्छेहरू चाहिँ अलिक बढी मात्रामा देख्न सक्छ। त्यसपछि गएर ड्राइनेसको समस्याहरू बढी हुनसक्छ। किनकि किचनमा घुरुमा त्यस्तो काम गर्ने मान्छेहरूमा चाहिँ अलिकति बढी चाहिँ ड्राइनेसको समस्याहरू बढी देख्न सक्छ। प्रणालीले समय समयमा यस्ता सामाजिक गतिविधि गर्दै आएको छ। व्यावसायिक संस्थाहरू पनि सामाजिक काममा लाग्नु समाजको लागि राम्रो मान्न सकिन्छ। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। स्योर। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीद्वारा सभामुख प्रति असन्तुष्टि प्रकट। सभामुखले संसदमा बिजनेस अड्काएको आरोप। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने तयारी। सहमति भइसकेको माओवादी अध्यक्ष प्रचण्डको खुलासा। दाङमा रहेको तत्कालीन माओवादी सेनाको ब्यारेक संरक्षण नहुँदा खण्डहर बन्यो। संरक्षणको जिम्मा पाएको तुलसीपुर उपमहानगरपालिका गैर जिम्मेवार भएको आरोप। अफगानिस्तानको उत्तरी प्रान्तमा तालिबान लडाकु समूहद्वारा सुरक्षा चौकीमा आक्रमण। 4 सुरक्षाकर्मी मारिए। र त्रिकोणात्मक टी20 सिरिजमा सुखद सुरुवात। कुशल र आसिफको कीर्तिमानी ब्याटिङमा नेपालको शानदार जित। अब बाँकी खबर। नेपाल पत्रकार महासंघ रूपन्देहीको 11औं अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा कार्य समितिको पदस्थापना भएको छ। चैत 25 गते सम्पन्न भएको निर्वाचनबाट निर्वाचित रामराज पोखरेल नेतृत्वको कार्य समितिलाई ज्ञानेन्द्र जीसी नेतृत्वको कार्य समितिले पद हस्तान्तरण गरेको हो। आज एक समारोहको आयोजना गरी पदस्थापना गरिएको हो। उक्त अवसरमा बोल्ने पत्रकार महासंघका पूर्व अध्यक्ष तथा पत्रकार सम्बन्ध संगठनका नेताहरूले श्रमजीवी पत्रकारहरूले अपनत्व गर्ने संस्थाको रूपमा विकास गर्नुपर्नेमा जोड़ दिएका छन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष बालकृष्ण चापागाई, विनोद पहाडी, दीपक गेवालीले रूपन्देहीको नवनिर्वाचित टिमले देशमै नमूना काम गरेर अब्बल साबित गर्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्का, महासंघका पूर्व केन्द्रीय सदस्य तथा निर्वाचन समितिका संयोजक नारायण सापकोटाले निर्वाचन एउटा प्रक्रिया भएकाले सबैलाई एकताबद्ध लैजानु पर्नेमा जोड़ दिनुभयो। पत्रकार महासंघको साझा चरित्रलाई कायम राख्दै पेशागत अधिकारका लागि लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष रामराज पोखरेलले आफूहरू एउटा प्रक्रियाबाट चुनाव जितेर आएको भए पनि सबैलाई समेटेर साझा रूपमा महासंघलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। जसरी यहाँले सहयोग गर्नुभयो, हामी निर्वाचन मण्डललाई, हाम्रा शुभेच्छुकहरूलाई, सबै संगठनका नेताहरू, संगठनका साथीहरू र निवर्तमान कार्य समितिका साथीहरू सबैलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि दिनेशले भने जस्तै दिनेशजी र ज्ञानेन्द्रजी वैधानिक सल्लाहकार हो। उहाँहरू हाम्रो कार्य समितिकै सदस्य सल्लाहकार भएका कारणले उहाँहरूको एजेन्डामा हामी कति पनि कम हुन दिन्छौँ। हामीले सँगै अगाडि जान्छौँ।
निवर्तमान अध्यक्ष ज्ञानेन्द्र जीसीले आफूले 16 वर्ष पत्रकार महासंघमा बताएको स्मरण गर्दै आफ्नो कार्यकाल सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। आगामी दिनमा म निरन्तर अझै मलाई नेपाल पत्रकार महासंघको विधानले अझै 2 कार्यकाल सल्लाहकारको भूमिका दिनेछ। यहाँसँग निरन्तर अझै 2 कार्यकाल म पत्रकार महासंघका कार्यसमितिमै रहेर अझै सहकारी गर्ने एउटा अवसर मलाई प्राप्त छ। यहाँसँग भोलिका दिनमा सहकारी गर्ने हाम्रो अनुभवहरू आदान प्रदान गर्ने र यो महासंघलाई अझ साझा बनाउने कुरामा हामी सँगै लाग्नुपर्नेछ। उक्त अवसरमा महासंघका निवर्तमान उपाध्यक्ष दिनेश पाण्डे, महासंघका निवर्तमान उपाध्यक्ष निरु गौतम, नेपाल प्रेस युनियन रूपन्देहीका सभापति रेखा भूषाल, प्रेस चौतारी नेपाल रूपन्देहीका उपाध्यक्ष लक्ष्मण पौडेल, प्रेस संगठन नेपाल रूपन्देही संयोजक कमल रायमाझी, प्रेस चौतारीका नेता तथा लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसी लगायतले पत्रकारको हक हितलाई प्राथमिकतामा राखेर काम गर्न सुझाव दिनु भएको थियो। अब विदेशको खबर। तालिबान लडाकु समूहले सुरक्षा चौकीमा गरेको आक्रमणमा परि 4 सुरक्षाकर्मी मारिएका छन्। अफगानिस्तानको उत्तरी प्रान्त तखारको प्रान्तीय राजधानी तालुकवानमा सो आक्रमण भएको प्रान्तीय प्रहरीका प्रवक्ता अब्दुल खालिल आसिरले जानकारी दिए। तालुकान शहरको बाहिरी इलाकामा रहेका प्रहरी जाँच चौकीमा तालिबान लडाकु समूहले गरेका आक्रमणमा परि 4 सुरक्षा अधिकारीको मृत्यु हुनुको साथै अन्य 5 घाइते भएका प्रहरी अधिकारीले पुष्टि गरेका छन्। स्थानीय समय अनुसार शनिबार बिहान 1 बजे सो आक्रमण भएको थियो। यस आक्रमणको क्रममा तालिबान लडाकु समूहतर्फ पनि हताहत भएको, तर यसको एकिन संख्या आइसकेको छैन। एक सुरक्षा अधिकारीले नाम नबताउने शर्तमा यस आक्रमणको क्रममा 3 तालिबान लडाकु पक्राउ परेका र ती मारिनुको साथै अन्य 3 घाइते भएको बताएका छन्। तालिबानले भने यस विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब खेल खबर। त्रिदेशीय टी20 श्रृंखलाको पहिलो खेलमा नेपालले शानदार जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हरायो। नेदरल्यान्ड्सले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभरमा 1 विकेट गुमाएर भेटायो। नेपालका लागि आजै अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका कुशल भुर्तेल र आसिफ शेखले अर्धशतकीय पारी खेले। कुशलले 30 बलमा 50 रन बनाए। 5 छक्का र 5 चौका हानेका उनी 62 रनमा आउट भए। यस्तै आसिफ शेखले 36 बलमा अर्धशतक पूरा गरे। 4 चौका र 4 छक्का सहित शेख 54 रनमा नट आउट रहे। आजको खेलमा नेपालले सबैभन्दा धेरै रनको ओपनिङ साझेदारीको रेकर्ड पनि बनाएको छ। आज कुशल भुर्तेल र आसिफ शेखले 116 रनको ओपनिङ साझेदारी गरे। यसअघि सन् 2019 मा पारस खड्का र ज्ञानेन्द्र मल्लले 108 रनको ओपनिङ साझेदारी गरेका थिए। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीद्वारा सभामुखप्रति असन्तुष्टि प्रकट। सभामुखले संसदमा बिजनेस अड्काएको आरोप। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनाउने तयारी। सहमति भइसकेको माओवादी अध्यक्ष प्रचण्डको खुलासा। दाङमा रहेको तत्कालीन माओवादी सेनाको ब्यारेक संरक्षण नहुँदा खण्डहर बन्यो। संरक्षणको जिम्मा पाएको तुलसीपुर उपमहानगरपालिका गैर जिम्मेवार भएको आरोप। अफगानिस्तानको उत्तरी प्रान्तमा तालिबान लडाकु समूहद्वारा सुरक्षा चौकीमा आक्रमण। 4 सुरक्षाकर्मी मारिए। र त्रिकोणात्मक टी20 सिरिजमा सुखद सुरुवात। कुशल र आसिफको कीर्तिमानी ब्याटिङमा नेपालको शानदार जित। हवस् त, राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।